कसरी बुझाउँछ होइन फेरि गयो है उता कोटाउनु उता कोटाउनु अब यता एउटा खाली पाएन नि तपाईँले ल तपाईँको पाएँ उड़ा वहाँ भन्नु अगाडि हेर्नु यता हेर्नुहोस् पराइ बुझ्नु पर्ने होइन मैले नयाँ थपिदिन्छु ल हेर्नु उता है एकदम घाँटी घुमेको थियो ल बोलाउनु न ल हेर्नु टाउको हाल्ने चाहिँ विचार गर्नु है त्यहाँ हल्लाइ हेर्नुहोस् हल्लाइ उता फर्किनु तपाईँ उता फर्किनु तपाईँ उता फर्किनु उहाँलाई देखाउनु पऱ्यो नि त उता यता हेर्नु पाएँ उता ल उता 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 फर्किनु यो त झन् अब ल कसले गल्ती गर्यो के मेसेज दियो सबै भिडियोमा हेर्नु लाग्यो कोचेर चाहिँ तर मेसेज चाहिँ के पुगेछ अन्तमा भनेर हेर्नु ल अन्तमा मेसेज के पुग्यो देखाउनुहोस् त अन्तमा मेसेज